पूर्व राष्ट्रिय पदाधिकारी मथुरा प्रिया ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल जेसिसका प्रशिक्षक आदरणीय दाजु रमेश अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुटोल महिला जेसिसकी वर्ष 2018 का अध्यक्ष आदरणीय दिदी जेसी राधिका पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बुटोल महिला जेसिसकी वर्ष 2018-19 की शाखा अध्यक्ष आदरणीय दिदी लक्ष्मी थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल भारत मैत्री सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय दाजी बालकृष्ण वासुदेव रिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवदह युथ आइकन वर्ष 2018 का विजेता खगेन्द्र छापाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी देवदह युथ आइकन वर्ष 2018 का उपविजेता सविता अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी चेली सहकारी संस्थाका अध्यक्ष सावित्रा बस्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व रमेश खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवदह प्रहरी चौकीबाट पाल्नुभएका आदरणीय व्यक्तित्व भरत थापा छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुवा गुणाखर भुर्तेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उज्यालो लालटिन प्रतिष्ठानका अध्यक्ष मुकेश ग्यावालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवदह टेलिभिजनका प्रबन्धक निर्देशक सुशील सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्की उपाध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजीवन सदस्य गीता गेवालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य गङ्गा गीता अनुरोध गर्दछु। यसै गरी कञ्चन जेसिसका संस्थापक अध्यक्ष चुरामणि पराजुलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चन जेसिसकै जिआइसी बाबुराम पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चन जेसिसका इबिपी राधिका चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चन जेसिसकै उपाध्यक्ष कुमार छेत्रीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य सुमन सुवेदी र कृष्ण गिरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रधान स्वागत सम्मान सहित अतिथिको आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु। जेसी बलराम चापाकाईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रामनगर जेसिसका वर्ष 2017 का अध्यक्ष जेसी ढुण्डेराज भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहकारी संस्थाका अध्यक्ष चक्रपाणी घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मदर टङ्क्सका प्रिन्सिपल आदरणीय व्यक्तित्व रामबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पलुवा कृषि सहकारी संस्थाका अध्यक्ष चक्रपाणी नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हरि नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रस्तावित बुद्ध भूमि जेसिसका अध्यक्ष राजीव खनालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु राष्ट्रिय गानमा सरिक भइदिनु हुन उपस्थित सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दै टेक्निसियन मित्रलाई प्रक्रिया पुरा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रकृतिका कोटि कोटि सम्पदाको आचरण
का सक्रिय सदस्य जेसी एम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई जेसिज आस्थामा शरीक भइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। हामीलाई विश्वास छ किशोर मास्ता मनुष्य जीवनलाई उद्देश्यता एवं सार्थकता प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्वको भावना राष्ट्रहरूको प्रभु सत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान नीति मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद, जय जेसी। धेरै धेरै धन्यवाद जेसी एम थापाज्यूलाई वाचन गरिदिनु हुन। देवदह जेसिस वर्ष 2018 सहकोषाध्यक्ष जेसी धर्मराज ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अपर्चुनिटिज द्याट इम्पावर यङ पिपल टु क्रिएट पोजिटिभ चेन्ज भिजन टु बी द लिडिङ ग्लोबल नेटवर्क अफ यङ एक्टिभ सिटिजन। थ्याङ्क यू। देवदह नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व हिराबहादुर खत्रीज्यूको गरिमामा उपस्थित छ, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चाहे सम्पूर्ण शहीदहरूको सम्झनामा एक मिनटको मौन धारणमा सरिक भइदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। द जेसिस वर्ष 2018 कार्यकारी उपाध्यक्ष जेसी राजेन्द्र नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक देवद जेसिस वर्ष 2018 महासचिव जेसी केशव अधिकारीज्यू, यस कार्यक्रमका अध्यक्ष देवद जेसिस वर्ष 2018 जेसी विष्णु नेउपानेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता आदरणीय बद्री पाण्डेज्यू, त्यसै गरी विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिबस्नुभएका नेपाली काङ्ग्रेस रूपन्देही जिल्ला सभापति एवं युवा नेता विकास बेरुङ नेता आदरणीय अब्दुल रजाकज्यू, त्यसै गरी नगर प्रमुख आदरणीय श्री हिरबहादुर खत्रीज्यू, विभिन्न शाखाबाट उपस्थित हुनुभएका शाखा अध्यक्ष एवं शाखाका प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी आउनुभएका आदरणीय महानुभावज्यूहरू, त्यसै गरी देव द जेसिसका 2018 बोर्डका पदाधिकारीज्यूहरू, सम्पूर्ण कार्यक्रममा उपस्थित हुनुभएका जेसिस एवं नन जेसिस महानुभावज्यूहरू, आज देव द जेसिसको 4th पद हस्तान्तरण कार्यक्रम यहाँ हुन गइरहेको छ। आफ्नो व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँलाई कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय जेसिस, जय नेपाल। धेरै धेरै धन्यवाद कार्यकारी उपाध्यक्ष जेसी राजेन्द्र नेउपानेज्यू। अब यस 4th पदस्थापना कार्यक्रमको समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यू एवं अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै यस गमलामा पानी खनाएर यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन आदरणीय आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू एवं अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। उक्त कार्यक्रममा सम्पूर्णले जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। को घोषणातर्फ म लाग्न चाहन्छु।
अध्यक्ष जी को बुझाई र देवदत्त जेसिस को ठम्बाई अनुसार वर्ष 2018 मा यस्तो व्यक्तिलाई युथ आइकन को रूप में युथ अफ द इयर को रूप में घोषणा गर्न लागेको छ। छोटो मैले उहाँको परिचय दिन चाहन्छु। पिता चन्द्रकान्त रेग्मी का रेग्मी तथा माता रूपा रेग्मीजी को कोखबाट विक्रमसम्म 2058 साल मंसिर 13 गते रूपन्देही जिल्ला देवदह नगरपालिका वार्ड नंबर 7 सिद्धनगर में जन्मिनु भएका 17 वर्षकै कलिलो उमेरमा आरवा उपन्यास लेखी नेपाली साहित्य जगतमा देवदह क्षेत्रलाई परिचित गराउन सफल सगरमाथा आवासीय माविका कक्षा 10 का मा अध्ययनरत एक ऊर्जावान युवा हुन् अस्मित रेग्मीज्यू। उहाँलाई युथ अफ द इयर 2018 द्वारा हार्दिक सम्मान सहितको स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण साथीहरूले स्वागत गरिरहनु होला सहज सम्मान सहित। आज घोषित व्यक्तिलाई प्रमुख अतिथि तथा अध्यक्षज्यूबाट दोसल्ला तथा सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पक्कै पनि भाइको मेहनत र यो मेहनतलाई देवदह जेसिसले सम्झिएको मात्र हो। गर्न त के नै सक्छ र एउटा देवदहकोमै बसेर एउटा देवदहको नाम रोशन गर्न सफल हुनुभएकोमा पनि देवदह जेसिस परिवारले उहाँलाई धेरै धेरै धन्यवाद र एकदम आभार प्रकट गर्न चाहन्छ। भर्खरै युथ अफ द इयर सो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाजु यस सभामा उपस्थित सम्पूर्ण युवावर्गमा आज म अस्मित रेग्मी आर उपन्यासका लेखक यस चिसो मौसममा ल्याएर अभिवादन टेक्न चाहन्छु। म जाने अनुसार 1964 सालमा स्थापना भएको जेसिआईले स्थापना लगत्तै युवावर्गभित्र लुकेको जुन प्रतिभा हुन्छ त्यसलाई निकाल्नको लागि त्यसलाई उकाल्नको लागि अहोरात खटिरहेको छ। र हिजै मैले इन्टरनेटमा हेरेको थिएँ नेपालमा रहेको जुन जेसिआई रहेको छ त्यसमा करिब 2,00,000 बढी एक्टिभ मेम्बर्सहरूको आबद्ध रहेको छ र अब रात खटिरहेको छ युवाभित्र रहेको प्रतिभालाई निकाल्नको लागि। त्यसमा जति पनि सामाजिक कार्यहरू छन् युवाहरूको पार्टिसिपेसनलाई बढाउनको लागि अब रात खटिरहेको छ जेसिआई। यसको लागि म जेसिआईलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रम पनि सफलतापूर्वक सफल होस् भन्ने शुभकामनाका साथ म यहाँबाट बिदा गर्न चाहन्छु। हस् धन्यवाद। धेरै धन्यवाद भाइ अस्मित रेग्मीज्यूलाई। यसै गरी रामनगर जेसिसका संस्थापक अध्यक्ष डोलराज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो नृत्य प्रस्तुत गर्न आउँदैछिन् बहिनी गीता गुरुङज्यू। Thank you.
वर्ष 2019 का उपाध्यक्ष जेसी अर्जुन कार्कीज्यूलाई पनि परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी कोषाध्यक्ष जेसी तेजिन्द्र लाल साक्यज्यूलाई पनि परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी सदस्य जेसी धीरज प्रधानज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी जेसी एस मुनि साक्यज्यूलाई पनि परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्यालज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस महासमिति सदस्य पार्वती नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आएको छ उक्त संवाद विमोचन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व बद्री पाण्डेज्यूलाई विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले भव्य स्वागत गर्दिनु हुन हार्दिक अनुरोध गर्दछु। उक्त यो संवाद बुकमा देवदत्तको पृष्ठभूमि लगायत वर्ष 2018 गरेका कार्यहरू पनि समावेश गरिएको छ। उक्त विमोचन गरिदिनु भएकोमा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु बद्री पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ देवदहका उपाध्यक्ष शोभा थापाज्यूलाई यथास्थानमा अस्थितिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहणका लागि वर्ष 2018 अध्यक्ष डाइनामिक लिडर हेन्डसम भाइ जेसी विष्णु नेउपानेज्यूलाई अन्तिम मन्तव्य दिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक वर्ष 2018 महासचिव जेसी केशव अधिकारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस जुबन्दैका नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य आदरणीय युवा नेता बद्री पाण्डेज्यू, यसै गरी विशिष्ट अतिथि नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति एवं माननीय पूर्व राज्य मन्त्री अब्दुल रजाकज्यू, विशिष्ट अतिथि नगर प्रमुख हिराबहादुर खत्रीज्यू, यसै गरी नेपाली काङ्ग्रेसका नगर अध्यक्षज्यू, विभिन्न वडावडा उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न शाखाबाट पाल्नुभएका समकालीन मित्रहरू, अन्य छिमेकी शाखाबाट पाल्नुभएका अध्यक्ष तथा पूर्व अध्यक्षज्यूहरू, जेसिस तथा नन जेसिस मित्र सम्पूर्णमा जेसिसमै अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। जय जेसिस। सर्वप्रथम मलाई जन्मदिन हुने माता र पितालाई स्मरण गर्न चाहन्छु। म स्मरण गर्न चाहन्छु जेसिआईका फाउन्डर प्रेसिडेन्ट हेनर जिसियन बियरलाई। म स्मरण गर्न चाहन्छु नेपाल जेसिसका संस्थापक डाक्टर भेगबहादुर थापाज्यूलाई। म स्मरण गर्न चाहन्छु मातृशाखा भुटोल जेसिसलाई। म स्मरण गर्न चाहन्छु देवदह जेसिसका संस्थापक अध्यक्ष सिनेटर विजय गुरुङज्यूलाई। हामीमा सम्पूर्ण महानुभावहरू त हुनुहुन्न, तर हामीमा देवदह जेसिसका संस्थापक अध्यक्ष सिनेटर विजय गुरुङज्यू, देवदहमा देवदह जेसी स्थापना गर्नुपर्छ भनेर अवरात्र खट्नुहुने यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय हिराबहादुर खत्रीज्यू, आदरणीय दाई वासुदेव रिमालज्यू, आदरणीय दामोदर छेत्रीज्यू हाम्रो माझमा हुनुहुन्छ, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोलिया गणराज्यको राजधानी भगवान् गौतम बुद्धको मावली स्थल देवदह, देवदहमा सन् 2015 भुटोल जेसिसको मातृत्वमा देवदह जेसी स्थापना भएको थियो र सन् 2015 संस्थापक महासचिव, वर्ष 2017 कार्यकारी उपाध्यक्ष र वर्ष 2018 लागि अध्यक्ष भई नेतृत्व गर्ने अवसर प्रदान गर्नुभएकोमा संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष तथा सम्पूर्ण देवदह जेसी परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस वर्ष नेपाल जेसिसको प्रकरण यस वी साइन बाई राइजिङ रेस्पोन्सिबिलिटी र देवदह जेसिसको प्रकरण यस वी राइज भन्ने मूल मन्त्र अनुसार देवदह जेसिसले विभिन्न नवीनतम कार्यहरू वर्ष 2018 गरेको थियो। वर्ष 2018 गाला नाइट, देवदह युथ आइकन, देवदह जेसिसको आफ्नै भवन शिलान्यास, महिलाहरूको नेतृत्व तथा व्यक्तित्व विकास तालिम, प्रत्येक सदस्यहरूको लागि 2,00,000 दरले दुर्घटना बिमा,
जनचेतनामूलक कार्यक्रमहरू देवदत्त जेसिसले गरेको थियो। यस कार्य गर्नको लागि मलाई सधैँ साथ दिनुहुने संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष, बोर्डका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सधैँ ऋणी रहनेछु र यहाँहरूको लागि भनेर मैले सानो एउटा मायाको चिन्ह पनि गराएको छु। कृपया मैले कर्मश नाम बोलाउनेछु, अगाडि आएर तपाईँहरूले मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जेसिस वर्ष 2018 निवर्तमान अध्यक्ष जेसी बालकृष्ण दिवालजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि देवदत्त जेसिस वर्ष 2018 कार्यकारी उपाध्यक्ष जेसी राजेन्द्र नेवानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि देवदत्त जेसिसका कार्यकारी उपाध्यक्ष जेसी मीर भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवदत्त जेसिस वर्ष 2018 महासचिव जेसी केशव अधिकारीज्यूलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। देवदत्त जेसिस वर्ष 2018 कोषाध्यक्ष जेसी दुर्गा दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। देवदत्त जेसिस वर्ष 2018 उपाध्यक्ष जेसी कमल प्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष जेसी केशव राजुलीज्यूलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवदत्त जेसिसका उपाध्यक्ष जेसी आनन्द प्रसाद राजुलीज्यूलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वर्ष 2018 सहसचिव जेसी प्रकाश गणेशज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहणको लागि देवदत्त जेसिस वर्ष 2018 सहसाध्यक्ष जेसी धर्मा चारवाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धर्मा चारवाईज्यू सल्लाह सुझाव दिनुहुने देवदत्त जेसिसका अध्यक्ष सल्लाहकार जेसी दामोदर छेत्रीज्यूलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवदत्त जेसिसका अध्यक्ष सल्लाहकार जेसी एकबहादुर सुनालज्यूलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष सिनेटर विजय गुरुज्यूलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। छिमेकी शाखा भलवाडी जेसिसका अध्यक्ष जेसी गोविन्द पकिनज्यूलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पुटोल महिला जेसिस वर्ष 2018 अध्यक्ष जेसी राधिका पोखरेलज्यूलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वर्ष 2018 अध्यक्ष जेसी विमल गेवालीज्यूको आग्रह रहेको छ, उहाँलाई एसोसिएसमा मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसका अध्यक्ष जेसी नामदेव नेवानीज्यूको आगमन छ, उहाँलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल भारत मैली सङ्घ उपाध्यक्ष आदरणीय वासुदेव धिमालज्यूको आगमन छ, उहाँलाई चाहिँ मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नुको लागि देवदत्त नगरपालिका वार्ड नम्बर 4 वडा अध्यक्ष आदरणीय दिपक अधिकारी चापाइज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नको लागि रामनगर जेसिस वर्ष 2019 अध्यक्ष जेसी हिमा नेवानीज्यूको हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिद्धार्थ लेडी जेसिस वर्ष 2018 अध्यक्ष आदरणीय दिदी बिन्दु काफ्रेज्यूलाई मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल जेसिसका एरिया डी कोर्डिनेटर जेसी मुक्ति ट्रेनिङ कमिश्नर आदरणीय मुक्ति दाईलाई माइन्सिनो प्रणको लागि हार्दिक अनुरोध गर्छु। देवदा यो टाइगर 2018 का प्रमुख प्रशिक्षक जेसी रमेश राज्यलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय गोपाल दाईलाई माइन्सिनो प्रणको लागि हार्दिक अनुरोध गर्दछु। गुरुङज्यूलाई माइक चिन्ह गराउनको लागि हार्दिक अनुरोध गर्दछु। 2019 का अध्यक्ष प्रियजन साकेज्यूलाई माइक चिन्ह गराउनको लागि हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ नेपाल वर्ष 2019 का अध्यक्ष आदरणीय त्यसै राकेश गुरुङज्यूलाई माइक चिन्ह गराउनको लागि हार्दिक अनुरोध गर्दछु। जेसिसका अध्यक्षज्यूलाई मायाङ ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। मायाङको चिन्ह ग्रहण गरिदिनुको लागि स्टेजमा आइदिनुहोला। यसै गरी प्रस्तावित गरे जेसिसका अध्यक्षज्यूलाई मायाङ चिन्ह ग्रहणको लागि स्टेजमा आउँदा गर्दछु। आदरणीय प्रेरणा दाईलाई माइक चिन्ह गराउनको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक वनका अध्यक्ष आदरणीय चन्द्रकान्त भण्डारीजीलाई हरि देवानीजीलाई आमन्त्रण गर्दछु। प्रबन्धक जेसी सुशील सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। लक्ष्मी थापाज्यूलाई माइक चिन्ह गराउनको लागि हार्दिक अनुरोध गर्दछु। माइक चिन्ह गराउनको लागि मलाई असाध्यै माया गर्ने चेली सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय सावित्री आमालाई हार्दिक अनुरोध गर्दछु। ग्रिन प्लान्ट आवासीय माविका प्रिन्सिपल एवं मेरो आदरणीय गुरु राजीव सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामनगर जेसिसका पूर्व अध्यक्ष आदरणीय दाई ढुण्डी राज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। जेसिसका संस्थापक अध्यक्ष आदरणीय दाई डोनराज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका विशिष्ट अतिथि देवदा नगर प्रमुख आदरणीय दाई हिरबहादुर पतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि यस कार्यक्रमका विशिष्ट अतिथि देवद रुबन्दे नेपाली काङ्ग्रेस रुबन्दे जिल्ला सभापति आदरणीय अगर अब्दुल रजाकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अब अन्त्यमा वर्ष 2019 लागि देवदा जेसिसको नेतृत्व सम्मान अध्यक्षज्यू तथा बोर्डका पदाधिकारीहरूज्यूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै आगामी दिनमा देवदा जेसिसलाई धेरै अगाडि लिएर जानुहुनेछ भन्ने विश्वास दिँदै अध्यक्षको वर्ष 2018 अन्तिम वक्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय जेसिस। सम्पूर्ण कार्यक्रमहरू देखिने गरी यो छोटो भिडियो क्लिप थियो। उक्त 18 भिडियो क्लिप बजाइदिनु हुन टेक्निसियन मित्रलाई हार्दिक अनुरोध गर्दछु। 2015 विधिको शासनलाई आफ्नो साथ गर्दै स्थापना भएको देवदा जेसिस वर्ष 2006 एक व्यक्ति एक कार्यकाल भने चाहिँ एक वर्ष अघि वर्ष 2018 भव्य समारोहका बीच कार्यभार लिनु भएको थियो। हिजो जस्तै लाग्छ उहाँ देवदा जेसिस वर्ष 2018 अध्यक्ष बनेको, तर अब कार्यकाल सकिएको छ।
संपूर्ण बोर्ड का साथी भाई मैं अगाडि निम्ताउन चाहन्छु। अब वर्ष 2018 का संपूर्ण बोर्ड का साथी वर्ष 2018 का अध्यक्ष ज्यूलाई मायाको चिन्ह सम्झना स्वरूप दिने कार्यक्रम रहेको छ। उक्त कारण बोर्ड का साथीहरु मायाको चिन्ह लिएर अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै अध्यक्ष ज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद अध्यक्ष ज्यू र बोर्डका साथीहरूलाई पनि धन्यवाद सरी भइदिनु भएकोमा। पदस्थापन कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई देवदह जेसिसका संस्थापक अध्यक्ष एवं वर्ष 2019 लागि निर्वाचन आयुक्त रहनुभएका सिनेटर विजय गुरुङज्यूलाई अबको फ्लोर अगाडि बढाउनको लागि माइक्रोफोन हस्तान्तरण गर्दै म वर्ष 2018 महासचिव जेसी केशव अधिकारी पनि तपाईँहरूको माझमा केही छिन ओझेल पर्दछु। हस्त नमस्ते, जय जेसिस, जय नेपाल। जय देवगुरु। फोर इन्स्टलमेन्ट प्रोग्रामका महासचिव त यस कार्यक्रमका सञ्चालक जेसी केशव अधिकारीज्यू, देवदह जेसिस वर्ष 2018 नायक डायनामिक प्रेसिडेन्ट जेसी विष्णु नेपालीज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य बौद्धिक नेता माननीय बद्री पाण्डेज्यू, नेपाली काङ्ग्रेस सुबन्धी समितिका जिल्ला सभापति एवं पूर्व मन्त्री आदरणीय विकास प्रेमी युवा नेता अब्दुल रजाकज्यू, देवदह नगरपालिका प्रमुख एवं यस देवदह जेसिसका मानद सदस्य आजको विशिष्ट अतिथि आदरणीय हिराबहादुर खत्रीज्यू, देवदह जेसिसलाई सधैँ माया गर्दै हुने र देवदह जेसिसलाई सधैँ अगाडि बढ्नुपर्छ भन्ने हौसला प्रदान गर्नुहुने र देवदहको मात्र होइन सारा नेपालको युवाहरूको मनको ढुकढुकी नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष तथा आजको यस कार्यक्रमका विशिष्ट अतिथि जेसिआई सेन्टर जगतबहादुर पोखरेलज्यू, देवदह जेसिसको अधिवेशन भएको थियो र एक व्यक्ति एक पद एक कार्यकाल जेसिसको स्वामी जेसिसको मुख्य आकर्षण भनेको एक व्यक्ति एक पद एक कार्यकाल र यसको अवधारणालाई लिएर हामी अगाडि बढ्ने क्रममा प्रत्येक वर्ष हामीले अधिवेशन गर्दै हामीले नयाँ नेतृत्व हस्तान्तरण गर्छौँ र अधिवेशनमाको लागि निर्वाचन आयुक्तको मुख्य भूमिका दिनुहुने देवदह जेसिस वर्ष 2018 अध्यक्ष जेसी विष्णु नेपालज्यूलाई मलाई विश्वास गरेर निर्वाचन आयुक्तको भूमिका दिनुभएकोमा म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र समयको पाबन्दले हेक्का गर्दै हाम्रो हातमा घडी छ तर हाम्रो हातमा समय छैन र समयको पाबन्दले हेक्का गर्दै म निर्वाचन आयुक्त भएको हैसियतले निर्वाचनको प्रक्रियाका केही कुराहरू र आजको यसका मलाई माग दिनुभएकोमा र जुन मेरो जुन उद्देश्यले माग दिनुभएको छ म त्यसलाई सार्थक तुलनातिर म लाग्नेछु। गएको पुस 28 गते भएको अधिवेशनमा हाम्रो 9 पदको लागि उम्मेदवारी आएको थियो र त्यसमा 4 उपाध्यक्ष, 2 कार्यकारी उपाध्यक्ष, 1 अध्यक्ष र हाम्रो 1 सहसचिव र सहको सदस्य जसमा निर्विरोध रूपमा उहाँ निर्वाचित हुनुभएको थियो र प्रत्येक
नौटा उम्मेदवारी दिने मनोनयनमा उहाँहरुको सिंगल सिंगल मनोनयन परेको हुँदा उहाँ श्रोता हुनुभएको थियो र म उहाँहरुको नाम लिनेछु। उहाँ चाहिँ कृपया मञ्चमा आइदिनु, म अनुरोध गर्न चाहन्छु। सहको सदस्यमा जेसी किशन पौडेल र कृपया जोरदार तालले सम्मान गरौँ उहाँलाई। यो चिसो समयमा हामी सबैले जाडोको महसुस अनुभूत भएको छ र तालीले पक्कै नै मान्छेलाई स्वास्थ्यको धन र एउटा स्वास्थ्यलाई प्रकट गराउँछ भन्ने म आशा लिएको छु। र यसै क्रममा सहसचिवमा जेसी कृष्ण गुरुङ, सहसचिवमा जेसी कृष्ण गुरुङ कृपया उहाँलाई जोरदार तालले अभिनन्दन गर्न अनुरोध गर्न चाहन्छु। जेसी चिन्तामणि सुवेदी दिपु, यसै गरी जेसी एम थापा, जेसी प्रकाश पौडेल, जेसी धर्मराज ढकाल, जेसी चिन्तामणि सुवेदी दिपु, र यसै गरी कार्यकारी उपाध्यक्षमा जेसी आनन्द प्राजली, यसै गरी अर्का कार्यकारी उपाध्यक्ष जेसी दुर्गा दाहाल, र यसै क्रममा अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको थियो जेसी, हामीले भिडियो मार्फत हाम्रो उहाँको हुनुहुन्थ्यो भिडियो यस्तो तपाईँले थाहा हुनेछ। टेक्निसियन मित्र प्लिज स्टार्ट। गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 35 किलोमिटर उत्तर पूर्वमा अवस्थित बुद्धको महावली स्थलको रूपमा प्रसिद्ध प्राचीन कोरिय राज्यको राजधानी देवदहमा सन् 2015 बटुवल जेसिसको मातृत्वमा स्थापना भएको संस्था हो देवदह जेसिस। विधिको शासनलाई आत्मसात गर्दै तालिमको माध्यमबाट युवाहरूको नेतृत्व र व्यक्तित्व विकासमा देवदह जेसिसले महत्त्वपूर्ण योगदान दिँदै आएको छ। जेसिस समाज सेवा गर्ने संस्था होइन, तर देवदह जेसिसका युवाहरू सामाजिक उत्तरदायित्व पुरा गर्न कहीँ कतै चुकेका छैनन्। जोस जागर भएका सृजनशील युवाहरूले भरिएको देवदह जेसिसले वर्ष 2019 को लागि बहुप्रतिभाशाली युवालाई अध्यक्षको रूपमा पाएको छ। विक्रम सम्बत 2049 साल पौष 9 गते पिता चिरञ्जीवी अधिकारी र माता भीमकला अधिकारीका 4 सन्तान मध्ये साहित्य सन्तानको रूपमा देवदह दिन टटेरामा उहाँको जन्म भएको हो। उहाँ बुवा आमा अनि दाजुहरू प्रकाश अधिकारी र कृष्ण अधिकारीको अभिभावकत्व तथा साथी जस्तै भाइ जीवन अधिकारीको माया र साथ सँगसँगै जीवन रूपी रथ आँकिरहनु भएको छ। उहाँले प्रारम्भिक शिक्षादेखि कक्षा 5 सम्म ज्ञान ज्योति माविमा, कक्षा 6 देखि उच्च शिक्षा महामाया भवानी उच्च मावि र त्यसपछिको शिक्षा देवदह आदर्श बहुमुखी क्याम्पसबाट हासिल गर्नुभएको छ। विद्यार्थी जीवनदेखि नै समाजप्रति जिम्मेवार अनि समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका उहाँ निर्णय क्षमताका धनी र वाक्कलाका चातुर्य हुनुहुन्छ। युवाले आँधी जस्तो सुकै सकारात्मक परिवर्तन हुन सक्छ भन्ने कुरामा विश्वास राख्ने उहाँ
पेसाली गोदुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड को व्यवस्थापक हुनुहुन्छ भने देवदह गुरुजगर को संचालक समेत हुनुहुन्छ। खाने मुखलाई जुंगाले छिट्दैन भने चाहिँ पेसा र व्यवसायमा अति व्यस्त रहँदा पनि समाज सेवामा सक्रिय रहँदै आउनु भएको छ। देवदह रक्तदाता समूहको कार्य समिति सदस्य, नेपाल भारत मैत्री संघ देवदह शाखाको कार्य समिति सदस्य र देवदह सहकारी तथा कर्मचारी युनियनको उपाध्यक्ष पदमा रही उहाँले कार्य सम्पादन गर्दै आउनु भएको छ। यस्ता ऊर्जाशील युवाको जेसिस यात्रा पनि सन् 2015 भयो। देवदह जेसिसको संस्थापक उपाध्यक्ष वर्ष 2017 कार्यस्थल लाग्दा 2018 महासचिव जस्ता पदमा रही कुशलतापूर्वक जिम्मेवारी सम्हालिसक्नु भएको छ भने नेपाल जेसिसका राष्ट्रिय महाधिवेशन तथा क्षेत्रीय सम्मेलनहरूमा सक्रियताका साथ सहभागिता जनाउनु भएको छ। उहाँ अब जेसिस आस्थालाई मनन गर्दै विधिको शासनमा विश्वास राख्दै देवदह जेसिस वर्ष 2019 हात्नको लागि तम तयार हुन्छ। जसको बोलीमा दम छ, हेर्दा आकर्षक व्यक्तित्व छ, पेसा व्यवसायमा सफलता छ, उपस्थित महानुभावहरू सबै छ, तर अहिले उहाँसँग छैन त केवल जीवन सङ्गीको साथ, किनकि उहाँको विवाह नै भएको छ। आशा गरौँ वर्ष 2020 नेतृत्वलाई पद हस्तान्तरण गर्ने बेला उहाँ सपत्नी उपस्थित हुनुहुनेछ। यस्तै आशा भरोसा देवदह जेसिसले पनि दिएको छ कि उहाँले आफ्नो कार्यकाल सफलतापूर्वक निर्वाह गर्नुहुनेछ। अब ढिला नगरी देवदह जेसिस वर्ष 2019 निर्विरोध निर्वाचित अध्यक्षको नाम घोषणातर्फ लागौँ। उहाँ हुनुहुन्छ बहुप्रतिभाशाली युवा जेसी केशर अधिकारी। वर्ष 2019 अध्यक्ष तपाईँमा परिचित भइसक्नु भएको छ। उहाँहरू निर्विरोध निर्वाचित हुनुभएको छ र यसै क्रममा अब वर्ष 2018 अत्यन्तै सफल तुल्याइसक्नु भएको छ जेसी विष्णु नेपालजीले। र हामीले भन्यौँ हामी व्यक्तिको शासन होइन विधिको शासन मान्छौँ। एक व्यक्ति एक पद एक कार्यकाल र हामीले अरू राजनीतिक दलमा हामीले हेऱ्यौँ भने पदको लागि लडाइँ झगडा हुन्छ भने हाम्रो जेसिसमा जेसिस मात्र एक यस्तो संस्था हो जसमा हामीले आफ्नो पद हाँसी हाँसी मजाले आफ्नो मित्रलाई नेता नेता उत्पादन गरे भन्ने खुसियाली साथ हामीले ग्रहण गर्छौँ हस्तान्तरण गर्छौँ। त्यो संस्कार जेसिसमा छ। वर्ष 2018 अहिले विष्णुजीले भन्नुभयो हिजो भर्खरै मैले कार्यकाल सम्हालेँ जस्तो लाग्थ्यो अहिले कच्चा गइसक्यो तर के अरे जेसिसको नम्स हामी हाँसी खुसी हाम्रो माला ग्रहण गर्ने स्वभाव नै हामी जेसिस हौँ। र सँगसँगै म अगाडि जान अनुरोध गर्न चाहन्छु मातृशाखाको अध्यक्ष जेसी नदेव नेपालीज्यू, हाम्रो पूर्व अध्यक्ष जेसी माथुरा पिया गोपाल पाण्डे र आइपिपी पार्टी निमालज्यूलाई, जेसी विष्णु नेपालीको त्यो घाँटीमा भएको त्यो माला त्यो घाँटीमा माला ग्रहण गराएको म अनुरोध गर्न चाहन्छु। साथीहरू विदेशमा हामी लाइनमा भएर क्यान्डल लाइट गर्छौँ धेरै लाइन भएर आज हाम्रो क्यान्डल हामीले माला हस्तान्तरण ग्रहण गर्दैछौँ। एक्चुअली देवदाताले अभिनन्दन गरेर उहाँले भर्खरै हाम्रो सेम हस्तान्तरण कार्यक्रम समापन भएको छ र यसपछि कार्यक्रम हाम्रो वर्ष 2018 हाम्रो वर्ष 2019 अध्यक्षज्यूलाई शपथ ग्रहण गराइ म हार्दिक अनुरोध गर्न चाहन्छु।
भर्खरै फर्मल्ली उहाँ आइपिपी हुनुभएको छ र अब यस पछिको कार्यक्रम हाम्रो आइपिपीज्यूले अध्यक्षज्यूलाई शपथ ग्रहण गराउने कार्यक्रम छ र यो शपथ ग्रहण कार्यक्रममा सम्मान जनाउन हाम्रो सम्पूर्ण महानुभावलाई उठेर अनुरोध गर्न चाहन्छु। म केशव अधिकारी ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि देवदह जेसिसको अध्यक्ष पदको कार्यभार इमानदारीपूर्वक कार्यान्वयन गर्नेछु मेरो दक्षताले भ्याएसम्म यस संस्थाको दर्शन र संस्थाप्रति जीवित उदाहरण बन्नेछु। सौ जेसिसको विधान्त तथा विनियमलाई अङ्गीकार गर्दै सदैव दृढतापूर्वक कार्यरत रहनेछु। जय देश जय जेसिस जय देवदह। थ्याङ्क यू। र यसै क्रममा वर्ष 2019 का अध्यक्ष केशव अधिकारीज्यूलाई बोर्डलाई पूर्णता दिन म अनुरोध गर्न चाहन्छु। निर्वाचन आयुक्तज्यू, यसै गरी वर्ष 2019 को बोर्डलाई म पुरा गर्न चाहेको छु। वर्ष 2019 लाई सफल र सक्षम बनाउन कोषाध्यक्षको रूपमा मैले जेसी केशव राज प्राजुलीज्यूलाई मनोनित गरेको छु। कृपया अगाडि आइदिनु होला। यसै गरी वर्ष 2019 लाई सफल र सक्षम बनाउनका लागि कानुनी सल्लाहकारमा मैले सुरेन्द्र अधिकारीज्यूलाई मनोनित गरेको छु। उहाँ पनि कृपया अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वर्ष 2019 लाई मेरो राइट ह्यान्ड भएर मेरो सम्पूर्ण कार्यलाई सहजीकरण गर्नका लागि सघाउनको लागि मैले महासचिव पदमा मेरो मित्र राजेन्द्र नेउपानेज्यूलाई महासचिवमा मनोनित गरेको छु। उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अध्यक्ष सल्लाहकारमा म मित प्रसाद भट्टराईज्यूलाई मनोनित गरेको छु। यसै गरी जेसी बालकृष्ण रिमाज्यूलाई पनि मैले अध्यक्ष सल्लाहकारमा मनोनित गरेको छु। यसमा सरी भइदिनु हुन अनुरोध गर्दछु। मभन्दा आफ्नो नाम भन्नुहोला, जेसिसको भन्दा आफ्नो पद भन्नुहोला र हात माथि गर्नुहोला है। म ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि देवदह जेसिसको पदमा कार्यभार इमानदारीपूर्वक कार्यान्वयन गर्नेछु। मेरो दक्षताले भ्याएसम्म यस संस्थाको दर्शन र संस्थाप्रति जीवित उदाहरण बन्नेछु। सौ जेसिसको विधातन तथा विनियमलाई अङ्गीकार गर्दै सदैव दृढपूर्वक कार्यरत रहनेछु। जय देश, जय जेसिस, जय देवदह। धन्यवाद। अब हाम्रो जेसिसमा के हुन्छ भने, एउटा जसरी हाम्रो अमेरिकन राष्ट्रपतिको एउटा श्रीमती हामीले फर्स्ट लेडी भन्ने संस्कार छ, त्यो संस्कार जेसिसमा पनि छ। तर अफसोस भन्नुपर्छ, हाम्रो दुर्भाग्य भन्नुपर्छ, हाम्रो देवदह जेसिसमा म्याक्सिमम 90% साथ सबै अभिभावित हुनुहुन्छ र अहिले वर्ष 2019 को अध्यक्ष पनि अभिभावित र वर्ष 2018 को अध्यक्ष पनि अभिभावित हुनुहुन्थ्यो। त्यसैले फर्स्ट लेडीको सिट खाली छ र चाँडोभन्दा चाँडो अर्को वर्ष पद हस्तान्तरण गर्ने क्रममा फर्स्ट लेडीको हाम्रो त्यो चेयर पूर्णता पाउनेछ भन्ने आशा राख्दै, भर्खर निर्वाचितले वर्ष 2019 का अध्यक्ष जेसी केशव अधिकारीज्यूलाई, वर्ष 2018 का अध्यक्ष जेसी विष्णु नेपालज्यू जो भर्खर आइपुग्नु हुनुभएको छ, उहाँले अध्यक्षको चेयरमा राख्नु म अनुरोध गर्दै र भर्खरै आइपिपी एउटा पूर्व अध्यक्ष हुनुहुने जेसी बालकृष्णज्यूलाई, भर्खर आइपिपी हुनुभएका जेसी विष्णु नेपालज्यूलाई आइपिपीको चेयरमा म हार्दिक अनुरोध गर्न चाहन्छु र अन्य पदाधिकारी मित्रहरूलाई पटनाको भिपीले 19 को भिपीलाई र एबिपीले एबिपीलाई महासचिवले महासचिवलाई आफ्नो स्थानमा आसन गराइदिनु म अनुरोध गर्न चाहन्छु। म स्वयं संस्थाको अध्यक्ष भए राम्रो, भर्खर आइपिपीको एउटा पूर्व अध्यक्ष हुनुभएको छ, देवदह जेसिसले भर्खर दुईवटा
पूर्व अध्यक्ष गुमाएको छ र जेसी बाकिसनमा जीलाई अब संस्थापक अध्यक्ष एवं पूर्व अध्यक्ष भएको हैसियतले पूर्व क्लबमा पूर्व अध्यक्ष क्लबमा म स्वागत गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूमा म आज निर्वाचन आयुक्त विजय गुरुङ एउटा शायरी भन्ने म टुङ्गाउन चाहन्छु। सहारा बिना नि जिन्दगी चल्न सक्छ, अँध्यारो रहेर पनि दियो आफै बल्न सक्छ। हो हामीसँग त्यस्ता धेरै उदाहरणहरू छन्, हो हामीसँग त्यस्ता धेरै उदाहरणहरू छन्। चाहे एक व्यक्तिले संसार बदल्न सक्छ, चाहे एक व्यक्तिले संसार बदल्न सक्छ भन्ने बाबु शब्द हेटुन्छु। धन्यवाद, जय आशिष। र वर्ष 2019 अध्यक्ष सरी महासचिव जेसी राजेन्द्र नेवानजीलाई म पोडियममा आई कार्यक्रम सञ्चालन गर्नु हार्दिक अनुरोध चाहन्छु। धन्यवाद। धन्यवाद देवदत्त जेसिसका संस्थापक अध्यक्ष एवं निर्वाचन आयुक्त सिनेटर विजय गुरुङज्यू। सर्वप्रथम म वर्ष 2019 महासचिव जेसिस राजेन्द्र नेवानेको तर्फबाट जेसिसमा अभिवादन व्यक्त गर्दै दोस्रो सेसन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। मलाई महासचिव जस्तो गरिमामय पदमा मनोनित गर्नुभएकोमा वर्ष 2019 अध्यक्ष जेसी केशव अधिकारीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। दोस्रो सेसनको कार्यक्रम सुरु हुनुभन्दा पहिला दोस्रो सेसनको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि भर्खरै आसन ग्रहण गरी बस्नुभएका देवदत्त जेसिस वर्ष 2019 अध्यक्ष जेसी केशव अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 2019 निवर्तमान अध्यक्ष जेसी विष्णु नेउपानेज्यूलाई आइपिपीको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणका लागि पूजनीय पिता चिरञ्जीवी अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। माता हरिकला अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वर्ष 2019 अध्यक्ष जेसी केशव अधिकारीज्यूका आदरणीय दाई कृष्ण प्रसाद अधिकारीज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म वर्ष 2019 अध्यक्ष जेसी केशव अधिकारीज्यूलाई आफ्नो भावी योजनासहित स्वीकारयुक्त मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक, प्यारो साथी राजेन्द्र नेवानेज्यू। यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य आदरणीय दाजु बद्री पाण्डेज्यू, विशिष्ट अतिथि देवदह नगरपालिकाका प्रमुख आदरणीय दाजु हिराबहादुर खत्रीज्यू, यसै गरी विशेष अतिथि नेपाली काङ्ग्रेस जिल्ला सभापति एवं पूर्व राज्य मन्त्री अब्दुल रज्जाकज्यू, यसै गरी विशिष्ट अतिथि आदरणीय दाजु नेपाल देशका पूर्व राष्ट्रिय अध्यक्ष जगत बहादुर पोखरेलज्यू, यसै गरी मञ्चमा आसीन हुनुभएका सम्पूर्ण शाखा अध्यक्ष एवं विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरेर पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू र देवदह जेसिसका सम्पूर्ण नवनिर्वाचित एवं वर्ष 2018 सम्पूर्ण बोर्डका पदाधिकारीज्यूहरू, यसै गरी सम्पूर्ण जेसिस मित्रहरू र मलाई जन्म दिनुहुने पूजनीय पिता र माता र दाजुमा, सर्वप्रथम त म वर्ष 2019 अध्यक्ष जेसी केशव अधिकारीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आदरणीय अग्रज व्यक्तित्वहरू, म धेरै नै खुसी पनि भएको छु वर्ष 2019 देवदह जेसिसको यो गरिमा अझै उचाइमा पुर्याउनको लागि सम्पूर्ण देवदहका जेसिसका साथीहरूले मलाई अगाडि बढाउनु भएको छ। उक्त विषयमा मलाई खुसी पनि लागेको छ र म धेरै जिम्मेवार पनि बनेको मैले अनुभूति गरेको छु। उक्त जिम्मेवारीलाई वर्ष 2019 पारी जाँदै गर्दा वर्ष 2020 लागि यसै गरी मैले पनि चेन हस्तान्तरण गर्दै गर्दा पक्कै पनि तपाईँहरूलाई खड्किन दिने छैन कि वर्ष 2019 केशवले केही गरेन, देवदह जेसिसलाई यो हाइटभन्दा अझै माथि उठाउने कुनै पहल गरेन भन्ने वाचा राख्नेछु।
भन्ने कुनै पनि अंकुश राख्न दिने छैन र वर्ष 2019 भरि तपाईहरु सम्पूर्णले म एक्लै पक्कै पनि केही गर्न सक्दिन तपाईहरु सम्पूर्णले मलाई यसै गरी साथ दिदै अगाडि बढाउन पक्कै पनि मद्दत र सम्पूर्ण सहयोग गर्नुहुनेछ भन्ने वाचा पनि राख्दै र सहयोगको लागि मैले सम्पूर्णसँग अपेक्षा पनि राख्दछु र वर्ष 2019 मा मैले जेसिस विधिको शासन गर्ने संस्था हो विधिको शासन गर्दै गर्दा समाज र राष्ट्र परिवर्तन गर्नलाई युवाहरूले नै नेतृत्व गर्नुपर्छ भन्ने मूलभूत विषयलाई मध्यनजर गर्दै युवाहरूलाई निखारिन पक्कै पनि नेतृत्वको आवश्यकता पर्छ र तालिमको आवश्यकता पर्छ भन्ने कुरालाई मैले मध्यनजर गर्दै मैले आफ्नो सक्षम बनाउन युवाहरूलाई नेतृत्व मात्र होइन उनीहरूलाई सिकाउनु पर्छ युवाहरूले सिक्नु पर्छ र बुझ्नु पर्छ त्यसपछि मात्र नेतृत्व गर्न सक्षम र सबल भइन्छ भन्ने कुरालाई मध्यनजर गर्दै मैले वर्ष 2019 मा मैले आफ्नो थिम पनि राखेको छु ट्रेनिङ इयर 2019 उक्त प्रकरणलाई यहाँ ओपन गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु बद्री पाण्डे ज्यूलाई हार्दिक अनुरोध गर्दछु यस प्रकरणलाई मैले वर्षभरि नै मध्यनजर गर्दै यस कुरालाई अघि बढाउन युवाहरूलाई नेतृत्व र व्यक्तित्व सँगसँगै तालिमबाट निखारेर देवद परिवर्तनदेखि लिएर राष्ट्र परिवर्तन गर्नलाई पनि युवाहरू उत्पादन गर्ने शैलीका साथ म अघि बढेको छु उक्त अघि बढाइमा तपाईँहरू सम्पूर्णको साथ सहयोगको पक्कै पनि मलाई 365 दिनमै 365 दिन तपाईँहरूको सल्लाह सुझाव माया र सहयोगको म सधैँभरि भोको रहनेछु मलाई म जोड्न चाहन्छु यहाँ मायाको चिनो वितरण अहिले भर्खर आइपिपी हुनुभएका आदरणीय व्यक्तित्व जेसी विष्णु नेउपानेज्यूले ज्यूको प्रदान गरिदिनु हुन अनुरोध गर्दै मायाको चिनो प्रदान ग्रहण गरिदिनु हुन पवित्र पौडेल सिद्धार्थ लेडिजेसकी अध्यक्ष ज्यूलाई हार्दिक अनुरोध गर्दछु सरी पार्वती पौडेलज्यूलाई सङ्घ देवद आदर्श भूमि क्याम्पसका इकाइ सभापति शङ्कर गिरीज्यूलाई आसन ग्रहण सँगसँगै मायाको चिनो ग्रहणको लागि पनि म हार्दिक निमन्त्रणा गर्दछु यसै गरी भुटो लेडिजेसका पूर्व अध्यक्ष आदरणीय दिदी जेसी मन्जु भूषालज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु अन्त्य गर्न चाहन्छु सारांशमा तपाईँहरूको साथ र सहयोगले गर्दा आज म स्टेजमा उभिएर दुई चारवटा आफ्नो मनका कुरा भन्न सक्ने भएकै छु यो कुराको श्रेय जान्छ मलाई पनि जेसिसको आज मलाई जे छ जे जति बनायो आज यही जेसिसको माध्यमबाट बनाएको छ अब पनि म जस्तै युवाहरूलाई म जतिको बनाउने वर्ष 2019 भरि म हरेक समय प्रयत्न गर्ने बाचा र विश्वाससहित म आफ्नो स्वीकारयुक्त मन्तव्य यहीँ अन्त गर्दछु हस्त धन्यवाद जय जेसिस नमस्ते जय नेपाल 12 वार्डको प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय एकबहादुर सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धेरै खुसी भएको छु म पनि संस्थापन भिपी थिए यो संस्थामा र हामीले त्यति बेला तत्कालै यो दर्ता गर्ने क्रममा 27-28 जनाको एउटा युवा ठिटहरूले अगाडि बढाएको अवस्था थियो र त्यसमा सहयोग गर्ने विशेष हाम्रा आदरणीय नेता अब्दुल रजाकजी हिराबहादुर खत्रीजी बासु रिमालजी उहाँलाई विशेष सम्झाउन पर्छ र यो संस्थालाई दर्ता गराउनको लागि भुटोलका तत्कालीन कृष्णदेव भण्डारीजीले धेरै सहयोग गर्नुभएको अवस्था पनि हो र आज आउँदै गर्दा यो संस्थालाई अगाडि बढाउने क्रममा यो संस्थाले धेरै भाइ बहिनीहरूलाई हुर्काएर अगाडि साथमा लिएर अझै ठुलो जमात बनाइसकेको अवस्था छ देवदामा यो हिसाबले यो हिजो जन्माएको संस्थामा म पनि भएको कारणले आज यो अवस्थामा आउँदाखेरि मलाई धेरै खुसी लागेको छ सामाजिक क्षेत्रमा काम गर्नुभएको छ देवदाभित्र चाहिँ यो एउटा नमुना काम गर्नुभएको छ यहाँ धेरै अहिले
भिजनमा पनि हामीले देख्यौं, कार्यक्रम पनि हामीले प्रत्यक्ष देखेका छौं र एउटा युवा संस्था एउटा नमूना संस्था को रूपमा अगाडि बढेको छ देवदह नगरपालिका भित्रमा। वास्तवमा यो एउटा देवदह नगरपालिका भित्र र यो जेसिस भनेको एउटा यसको नाउन्स भनेको वास्तवमा एउटा पार्लियामेन्ट सिस्टम हो, विधिको शासन वास्तवमा हुन पर्छ, जनतामा हुन पर्छ, पब्लिकमा हुन पर्छ भन्ने यसको मेन विशेष नाउन्स छ। छिमेकी शाखाको तर्फबाट भलबारी जेसिसका अध्यक्ष गोविन्द पङ्गिनीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जेसिसको अभियानमा शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ। यस अभियान शासन विधिको हुनुपर्छ भन्ने अभियान वर्तमान परिप्रेक्ष्यमा नेपालमा निकै नै लोकप्रिय भएको र निकै नै सान्दर्भिक भएको, म हरेक इन्स्टलेसनहरूमा सहभागी भएको अवस्थामा जेसिसले अङ्गीकार गरेको शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भन्ने यस स्लोगनलाई यस मूल मन्त्रलाई हामीले कदम कदाचित कतैबाट पनि बलियो बनाउनको लागि लागिराख्नु पर्दछ र विधिको शासनको वकालत गर्ने संस्था जेसिसले आगामी दिनमा देवदह जेसिसको वर्ष 2019 बोडीलाई म के शुभकामना दिन चाहन्छु भने शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ तर शासन जुक्तिको पनि हुनुपर्दछ। तपाईँले नेतृत्व गर्दै गर्दा शासन जुक्तिको बनेन भने विधिको शासन फैलाउँदै गर्दा पछ्याउँदै गर्दा त्यो गरेको शासनले गलत परिणाम दिन सक्ने पनि सम्भावना रहन्छ। त्यस कारणले सम्पूर्ण देवदह जेसिसका नवनिर्वाचित साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र छोटोमा म अन्तमा के राख्न चाहन्छु भने म भलवाडी जेसिसको तर्फबाट प्रतिनिधित्व गर्दै गर्दा जेसिआई भलवाडी नेपालले सन् 2020 नेपाल जेसिसको 47 राष्ट्रिय महाधिवेशन आतिथ्यता गर्ने शुभ अवसर प्राप्त गरेको छ। यस शुभ अवसर प्राप्त गर्नमा सम्पूर्ण छिमेकी शाखाका साथीहरू र जेसिआई देवदहको पनि ठुलो हात छ, ठुलो सहयोग छ र यसमा जेसिआई देवदह हिस्सेदार पनि छ भन्न चाहन्छु। शुभकामना मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय जेसिस, जय नेपाल। प्रदान गर्ने कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। मायाको चिनो वितरण गरिदिनु हुनको लागि देवदह जेसिस वर्ष 2018 अध्यक्ष आइपिपी विष्णु नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि बुटोल जेसिसका पूर्व अध्यक्ष रमेश कर्मचारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सुनोल जेसिसका पूर्व अध्यक्ष रमेश कर्मचारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जेसिस वर्ष 2018 अध्यक्ष जेसी मुक्ति पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। वर्ष 2018 अध्यक्ष आदर दिदी जेसी माया अरोडाजीलाई हार्दिक अनुरोध गर्दछु। रामराम जेसिसका पूर्व अध्यक्ष आदरणीय सञ्जय दाईलाई हार्दिक अनुरोध गर्दछु। बुटोलका अध्यक्ष जेसी नरदेव पौडेल नरदेव नेउपानेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बुटोल जेसिसले वर्ष 2015 मातृत्व प्रदान गरेको देवदह जेसिस आजसम्म आइपुग्दाखेरि हामीले भिडियोमा पनि हेऱ्यौँ, धेरै कार्यक्रमहरू उत्कृष्ट कार्यक्रमहरू सम्पन्न गरेको छ। वर्ष 2018 धेरै राम्रा उत्कृष्ट कामहरू सम्पन्न गर्दै आफ्नो वर्षलाई उत्कृष्ट वर्षको रूपमा बनाउन सफल भएको छ। त्यसको लागि वर्ष 2018 अध्यक्ष शाखाको हैसियतले जहिले पनि तपाईँहरूले बोलाएको खण्डमा हरेक किसिमका सहयोगहरू रहनेछन् भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले वर्ष 2019 आफ्नो अभिभावकत्व मजै तरिकाले चाहिँ ग्रहण गर्न पाउनुहुनेछ भन्ने पनि यहाँ मैले
जानकारी गराउन चाहन्छु र वर्ष 2019 मा सँगसँगै सहकार्य गर्दै यो वर्षलाई लानेछौ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाई अन्त गर्न चाहन्छु। धन्यवाद। जय जयसिस। लाई नै अगाडि जोड्न गइरहेको छु आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल जस्टिसका पूर्व राष्ट्रिय अध्यक्ष सिनेटर जगतबहादुर पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई महत्त्व दिएर आउनुहुने आदरणीय जस्टिसका शाखा अध्यक्षहरू, जस्टिस मित्रहरू र देवदहवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो व्यक्तिगत तर्फबाट र मलाई लाग्छ म यहाँ आउँदै गर्दा नेपाल जस्टिसको राष्ट्रिय अध्यक्षको पनि शुभकामना थियो, उहाँको तर्फबाट म तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई समय धेरै गइसक्यो, धेरै कुराहरू धेरै व्यक्तिहरूले बोलिसक्नुभयो, तर मेरो एउटा सुझाव, मैले भन्न खोजेको कुरा वास्तवमा सानो सर्ट पिरियडमा संस्थापक अध्यक्ष विशेष विजय गुरुङले नेपाल जस्टिसमा छोडेको छाप, नेपालभरि खेलेको भूमिका, देवदहले गरेको कार्यक्रमबाट धेरै ठाउँमा हामीले नाम सुन्दा, हामीले जन्माएको शाखा, हामीले उत्पादन गरेको संस्था अथवा संस्थाले गरेको कार्यक्रमबाट हामी धेरै इन्ट्रेस्ट भएको कुरा यस सम्मानित पद हस्तान्तरण कार्यक्रममा सुनाउन पाउँदा मलाई खुसी लागेको छ। एकचोटि विजय गुरुङ संस्थापक अध्यक्ष लगायत सबै साथीहरूलाई ताली बजाएर सम्मान गर्नु म अनुरोध चाहन्छु। अब हामी अब जस्टिसको विषयमा म अघि बस्दै थिएँ, प्रमुख अतिथिज्यू लगायत धेरैजना अतिथिज्यूहरूले बोलेको कुरा मैले सुने, मलाई लाग्छ बोलेको कुराहरू कार्यान्वयन गर्ने कुरा मेजर कुरा हो, बोल्ने ठुलो कुरा होइन, बोलेको कुरा कार्यान्वयन गर्ने कुरा ठुलो कुरा हो। हामी युवाहरू मेचीदेखि महाकालीका युवाहरूलाई आदरणीय अग्रज आजका प्रमुख अतिथिज्यूले उहाँको मन्तव्यबाट हामी अझ उत्साहित उमङ्गित हुने, हामीलाई त्यो निर्देशनहरू अथवा त्यो सुझावहरू दिनुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु। विशेष आर्थिक समृद्धिमा जोडिनुपर्छ, एजेन्डामा जोडिनुपर्छ, त्यसलाई हामी सबै एकाकार भएर अगाडि बढ्न सक्यौँ र हामी अगाडि बढ्न सक्यौँ भने बल्ल यो ठाउँको विकास चाहिँ हुन्छ। यसको लागि आफ्नो ठाउँबाट सकारात्मक सोच राखेर अगाडि बढ्न सक्यौँ भने त्यो राम्रो हुन्छ। त्यसको लागि देवदह जस्टिसले यो वर्ष यो कार्यक्रममा यो कार्यक्रमलाई अगाडि बढाउने छ। यति बेला हाम्रो ठाउँबाट सक्दो सहयोग, त्यो तन मन धन मन वचन कर्मबाट आफ्नो सहयोग गर्ने प्रतिज्ञा जनाउँदै वर्ष 2020 मा भलवाडी जस्टिसले जुन यो लुम्बिनी अञ्चल विशेष क्षेत्रमा यो 5 नम्बर प्रदेशका शाखाहरूले अथवा नेपालभरिबाट वर्ष 2020 मा नेपाल जस्टिसको राष्ट्रिय महाधिवेशन जुन भलवाडी जस्टिसले गर्दैछ यसमा सम्पूर्ण शाखाहरूको सहयोग छ। मलाई लाग्छ हामीले त्यो कार्यक्रम त्यो महाधिवेशन उत्कृष्ट गर्नको लागि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने र मलाई लाग्छ भलवाडी जस्टिसले गर्ने कार्यक्रममा होइन फेरि यो देवदह जस्टिसले आफ्नो उम्मेदवारी दिएर अझै आफूलाई अगाडि बढाउने क्रममा सधैँ अगाडि बढ्नेछ भन्ने विश्वास राख्दै उक्त कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। सबैलाई नै अगाडि जोड्न चाहन्छु आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं देवदह नगरपालिकाका प्रमुख र देवदह जस्टिसका मानार्थ सदस्य आदरणीय हिराबहादुर खत्रीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो जस्टिसको पदस्थापन कार्यक्रममा मलाई धेरै ठाउँबाट बोलाउनुहुन्छ, म जाने गर्छु। यस्तो कार्यक्रममा आउँदा यो पदस्थापनमा आए जस्तै लाग्दैन, कुनै महोत्सवमा पुगे जस्तो लाग्छ। यहाँहरूले त्यो प्रदर्शन गर्ने देखाउने साथीहरूप्रतिको आत्मीयता यस्तो राम्रोसँग प्रस्तुत गर्नुहुन्छ कि यो कार्यक्रममा आइसकेपछि दिनभरिको थकान पनि समाप्त भएर जान्छ, अझै बसिनु जस्तो लाग्छ। बरु जस्टिसकै धेरै साथीहरू हिँडिसक्नुभयो, अझै 1-2 घन्टा चले पनि हामीलाई त्यसको थकानको महसुस भएको छैन। साँच्चै यो देवदह जस्टिसको स्थापना धेरै ढिला गरिएछ। म देवदह जस्टिसका अहिलेका भाइहरू, देवदह जस्टिसका अहिलेका युवाहरू भन्दा धेरै अभागी रहेछु। देवदह जस्टिस अथवा जस्टिस स्थापना गर्छ भन्न गर्नुपर्छ भन्ने कुरा कहिले ज्ञान हो भने 40 वर्ष काटेपछि मात्रै ज्ञान हो।
त्यस अर्थमा अहिलेका भाइहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ जसले युवा अवस्थामै यो देवदह जेसिसमा कोही अध्ययनशील हुनुहुन्छ कोही व्यवसायी हुनुहुन्छ कोही उद्यमी हुनुहुन्छ कोही इन्जिनियर हुनुहुन्छ पारिवारिक दायित्वको बोध मात्र गर्नुभएको छैन सामाजिक गतिविधिमा समेत अग्रसर हुनुहुन्छ त्यस्ता भाइहरूलाई जन्माउन यो देवदह जेसिस सफल भएको छ यस अर्थमा पनि म आफूलाई अत्यन्तै खुसी महसुस गरेको छु वास्तवमा भन्यो भने मनबाटै आनन्द महसुस गरेको छु र आउने दिनमा पनि अहिले जस्तै देवदह जेसिसले जसरी सामाजिक गतिविधिमा जुन अग्रसरता देखाएको छ जसरी थुप्रै खाले समाजमा रहेका विकृति र विसङ्गतिको अन्त्य गर्दै त्यसका त्यस्तामा लागन लागेका युवाहरूलाई समेत जेसिसतिर आकर्षण गरेर दायित्वबोध गर्ने एउटा जिम्मेवार नागरिक उत्पादन गर्ने संस्थाको रूपमा देवदह जेसिसले आफूलाई विकास गरेको छ आउने दिनमा अझै खारिएर अगाडि बढ्नेछ भन्ने म विश्वास गर्न चाहन्छु वर्ष 2018 धेरै राम्रा कामहरू यो जेसिसले गरेको छ हुन त संस्था स्थापनाको वर्ष थियो वास्तवमा मैले संस्थापक अध्यक्ष विजय गुरुङको त्यो टिमलाई धन्यवाद दिनुपर्छ मनैदेखि मुरी मुरीमा धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँहरूले गरेको कार्यको सराहना गर्न चाहन्छु संस्था स्थापना ठुलो कुरा होइन त्यो संस्थाको निरन्तरता बहुत ठुलो कुरा हो निरन्तरताको सङ्घर्षले मात्रै अस्तित्वको निर्माण गर्छ आज देवदह जेसिसले एउटा अस्तित्व बनाएको छ वी राइज हामी उदाउनेछौँ भनेर 2018 जाने जुन सङ्कल्प यहाँले गर्नुभयो उदाउनु मात्रै भएन प्रकाश पनि छोड्नु भएको छ त्यसमा अझै गाढापन प्रकाश अझै फराकिलो बन्दै जानेछ हामीले त्यो विश्वास लिएका छौँ विशेष त देवदह नगरपालिकाले नै गौरवान्वित छ यहाँहरूप्रति आज यति धेरै युवाहरू अब यतिले मात्रै होइन अझै धेरै युवाहरू देवदह जेसिसमा जोड्न सक्नुहोस् म त्यो शुभकामना दिन चाहन्छु युवाहरू भविष्यका कर्णधार होइनन् युवाहरू वर्तमानका साझेदार पनि हुन् उनीहरूलाई सँगै लिएर हिँड्ने प्रयत्न गरियो भने मात्रै हामीहरूले गरेको सङ्कल्पलाई पुरा गर्न सकिन्छ भन्ने कुरा मैले राम्ररी बुझेको छु त्यस अर्थमा पनि खारिएका जिम्मेवार प्रशिक्षित कुशल युवाहरूको यो नगर र राष्ट्रलाई खाँचो छ त्यो खाँचो देवदह जेसिसले पुरा गर्नेछ मैले त्यो चाहिँ आशा र भरोसा यहाँहरूबाट लिएको छु मलाई दिनमा पनि जसरी स्थापनादेखि यहाँसम्म यहाँहरूको साथमा छु आउने दिनमा पनि निरन्तर रूपमा व्यक्तिगत रूपमा संस्थागत रूपमा राजनैतिक रूपमा सबै रूपले यहाँका साथमा रहनेछु भन्ने यहाँबाट प्रतिबद्धता व्यक्त गर्दै पुनः एकपटक शुभकामना दिएर भनेर व्यक्त गर्न चाहन्छु धन्यवाद जय जेसिस जय नेपाल चिनो वितरण गरिदिनको लागि म वर्ष 2018 अध्यक्ष आइपिपी जेसी विष्णु न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दै माइक उहाँलाई हस्तान्तरण गर्न चाहन्छु यसै गरी माया चिनो ग्रहण गरिदिनुको लागि राम राम जेसिसका पूर्व अध्यक्ष गिरिराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु नेपाली काङ्ग्रेस रूपन्देही सभापति एवं पूर्व राज्य मन्त्री आदरणीय विकास कर्मी नेता अब्दुल रज्जाकज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण जनकाञ्चन जेसिजीहरू पूर्व जेसीहरू विभिन्न शाखाका अध्यक्षहरू यस देवदह जेसिसका सम्पूर्ण पदाधिकारी सदस्यहरू सर्वप्रथम त म यो जेसिसले जुन काम हाम्रो मुलुकमा गरिरहेको छ नेपाल राष्ट्रिय जेसिसले एउटा अभियानको रूपमा नेपाललाई जुन युवालाई संस्कारयुक्त बनाउने प्रशिक्षित गर्ने एउटा आदर्श नागरिक बनाउने काम गरिरहेको छ त्यो अनुकरणीय छ जेसिसको सिद्धान्त जेसिसको अभियान हामी सबैलाई थाहा छ कि एक व्यक्ति एक पद एक कार्यकाल शासन व्यक्तिको होइन विधिको हुनुपर्छ र मानव सेवा नै धर्म हो सबभन्दा उत्कृष्ट काम मानव सेवा नै हो समाज सेवा नै हो त्यति मात्र होइन नेतृत्व विकास गर्ने देशलाई एउटा सक्षम सबल नागरिक बनाएर हाम्रो देश नेपाललाई अति विशिष्ट देश बनाउने काममा जेसिस लागेको छ यदि हामी सबै युवाहरूलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जेसिसको अभियान सिकाउन सक्यो भने
देश चाहिँ समृद्धशाली हुन्छ, देश विकसित हुन्छ, आर्थिक रूपमा सम्पन्न हुन्छ। प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ, जुन किसिमले अति सुन्दर देश नेपाल, विशिष्टतायुक्त नेपाल, विशिष्ट जाति धर्म सबैको नेपाललाई हामी जुन स्तरमा जुन किसिमले हामी ल्याउनु पर्ने हो, ला अहिलेसम्म जानुपर्ने हो, त्यो जान सकेन। त्यसको मूल कारण जुन तपाईँहरूले भन्नुहुन्छ, शासन व्यक्तिको होइन विधिको हुनुपर्छ, त्यही कुरा हामी नेपालमा स्थापित गर्न सकेनौँ। किन स्थापित गर्न सकेनौँ तपाईँलाई सबैलाई थाहा छ। हामी राजनीतिक कर्मी साथीहरू धेरै आफ्नो पार्टीको सिद्धान्त बोकेर राजनीति गर्छौँ, तर जनताप्रति, नेपाली जनताप्रति हामी उत्तरदायी हुन सकेनौँ। त्यसको मूल कारण एउटा विधि र विधान अनुसार चल्नुपर्छ। धेरै कुराहरू हामी गर्न सक्दैनौँ, तर धेरै जनताको त्याग तपस्या बलिदानपछि हामी 2072 को संविधान नेपाली जनतालाई दिएका छौँ। त्यो संविधान अनुसार हामी राजनीतिक पार्टीहरू चल्यो भने यो देश उत्कृष्ट देश बन्नेछ, यो देश आर्थिक रूपमा सबल र सुदृढ हुनेछ, हामी सबैलाई थाहा छ। तर विडम्बना, हामी राजनीतिक पार्टीहरू अरू कुरा त गर्न सक्दैनौँ। नेतृत्व हस्तान्तरण, एक पद, एक कार्यकाल, एक व्यक्ति गर्न सक्दैनौँ, मुलुकप्रति जिम्मेदार हुन सक्दैनौँ। तर कमसे कम लोकतन्त्रको मूलमा नै लोकतान्त्रिक प्रक्रिया नै विधिको शासन हो, शासन एक व्यक्तिको होइन, विधान अनुसार हुनुपर्छ, संविधान अनुसार हुनुपर्छ, संविधानबाट नै कानुन बन्छ। त्यो दायित्व हामी सबै युवाहरूको काँधमा आएको छ। एउटा यदि हामीले यो संविधानलाई, मलाई थाहा छ, यो संविधानलाई हामी जोगाउनै सक्यौँ भने वास्तवमा नै नेपाललाई अगाडि जानेबाट कसैले रोक्न सक्दैन। त्यति मात्र होइन, यो जेसिसको अभियानलाई मैले पूर्व राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ, राष्ट्रिय कार्यकारी उपाध्यक्ष पनि हुनुहुन्छ, यो रूपन्देही जिल्लाको हामी हेऱ्यौँ भने सेना मैना, सिद्धार्थ नगरपालिका, अनि भलवारी जेसी, मणिग्राम जेसी, बुटवल जेसी, देउरा जेसी मात्रै सीमित राख्नु हुँदैन। यो चाहिँ अभियानलाई, यो नेतृत्व विकासलाई, यो राम्रो कामलाई हामी सबै वर्ग समुदाय यहाँ 16 गाउँपालिकामा, नगरपालिकामा हामी यो लिएर गयो भने एउटा आदर्श नागरिक तयार हुनेछ, एउटा सक्षम नागरिक तयार हुनेछ, एउटा मुलुकलाई चाहिने मुलुकप्रति जिम्मेदार नागरिक पैदा हुनेछ। त्यो नेतृत्व हामी दिन जरुरी छ। त्यसको लागि सम्पूर्ण जेसिआई साथीहरूलाई यो अभियानको रूपमा जिल्लाभरिमा धेरै हामी गर्न सक्दैनौँ, तर रूपन्देहीका जेसिसहरू सबै चाहिँ वर्ग क्षेत्रमा लान हामी सक्छौँ। त्यो गयो भने चाहिँ एउटा संस्कारयुक्त युवाहरू हुनेछन् भन्ने मैले भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। साथसाथै देउदा जेसिसले जुन किसिमको उत्कृष्ट काम गर्नुभएको छ, आदरणीय विजय गुरुङजी, हाम्रो आदरणीय हिरा केसीजी, बासु रिमालजी लगायत साथीहरूले बुटवल जेसिसको एउटा मातृशाखाको रूपमा जुन यहाँ स्थापना गर्नुभयो, आज 3 निवर्तमान जेसिसका अध्यक्षहरू हुनुभएको छ, र 4 जेसिसको रूपमा केशव अधिकारीजी आफ्नो कार्यकाल सुरु गर्नुभएको छ, उहाँको कार्यकालको सफलता दिन चाहन्छु। साथसाथै देउदा भवानीपुर गौतम बुद्धको मावली हो, यहाँ धेरै आमाहरूले चाहिँ गौतम बुद्ध जस्तो युवाहरू जन्माउनु भएको छ। त्यसको आखिर उदाहरण चाहिँ हाम्रो विजय गुरुङ भाइ हुनुहुन्छ। यति सानो 2-3 वर्षमै राष्ट्रिय स्तरमा नै देउदालाई चिनाउने, देउदाको पहिचान बनाउने काम जुन गर्नुभएको छ, सम्पूर्ण त्यस्तै सम्पूर्ण युवाहरू हामी भनौँ, यो रूपन्देहीको शान हो। र हामी सबैले चाहिँ कमसे कम देउदा जस्तो ठाउँमा जुन गौतम बुद्धको मावली हो, तमाम माताहरूले, तमाम आमाहरूले गौतम बुद्ध जन्माउनु भएको छ, यो अहिले उहाँको टिमले एउटा सफल काम गर्नुहुनेछ, सबै चाहिँ उदाहरणीय काम गर्नुहुनेछ। यही शुभकामना नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट र हाम्रो देशको नेताहरूलाई। कमसेकम अरू त गर्न सकिन्न, हामी कमसेकम यो संविधान 2072 बनेको छ, यो लोकतान्त्रिक छ, संविधान अनुसार नै कानुन बनाऊ र सबै जनताप्रति उत्तरदायी बनाऊ। अहिले जुन चाहिँ व्यक्तिहरूले सरकार चलाउने जिम्मेदारी पाउनु भएको छ, उहाँहरू पनि यो संविधानप्रति उत्तरदायी हुनेछ, जनताप्रति उत्तरदायी हुनेछन्। यही आशा र विश्वासका साथ यो देउदाको कार्यकाल सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय सेती,
जय देवता जय जय युवा जय नेपाल। कार्यक्रमका विशिष्ट अतिथि पूर्व राज्य मन्त्री एवं नेपाली काङ्ग्रेस रूपन्देही सभापति आदरणीय श्री अब्दुल रजाकज्यू, त्यसै गरी म शुभकामना मन्तव्यलाई नै अगाडि जोड्न गइरहेको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख वक्ता, युवा नेता, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य आदरणीय श्री बद्री पाण्डेज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जेसिसको यो पदस्थापन कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रममा उपस्थित हाम्रो पार्टीका जिल्ला सभापति एवं पूर्व राज्य मन्त्री आदरणीय अब्दुल रजाकज्यू, नगरपालिकाका प्रमुख आदरणीय हिराबहादुर खत्रीज्यू, पूर्व जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यू, वर्तमान उपाध्यक्षज्यू, जेसिसका विभिन्न समयका विभिन्न लिडरसिपमा रहनुभएका आदरणीय नेता साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट सबैमा जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय जेसिसको अभिवादन समेत व्यक्त गर्न चाहन्छु। देवदह यो पावन भूमिमा देवदह जेसिसले चारै वर्षको अन्तरालमा जुन किसिमले लिडरसिप स्थापित गर्दै जानुभएको छ, मैले हेरेँ जेसिसमा रहनुभएका साथीहरूको कन्फिडेन्स, जेसिसमा रहनुभएका साथीहरूको व्यक्तित्व विकास, हामी मैले आफूले नियाल्ने कोसिस गरेँ, धेरै राम्रो किसिमले अगाडि बढ्नुभएको छ र यो संस्थालाई, यो ठाउँलाई, जेसिसलाई रचनात्मक ढङ्गले अगाडि बढाउनु भएको छ। अब यो 2019 कार्य समिति आफ्नो मिसनमा, आफ्नो उद्देश्यमा सफल हुन सकोस् म शुभकामना दिन चाहन्छु। विशेष गरी ट्रेडिङ इयरको रूपमा घोषणा गर्नुभएको छ, अघि ब्यानर अनावरण गरेर त्यो घोषणा गर्नुभयो, यो ट्रेडिङ इयरलाई साँच्चै नै एक वर्षभित्रमा धेरै साथीहरूको, विशेष गरी जेसिसमा रहनुहुने साथीहरू 18 वर्ष उमेर समूहदेखि 40 वर्ष उमेर समूहका साथीहरू हुनुहुन्छ, 40 वर्ष उमेर समूहभित्रका, यो समय भनेको निकै उर्वर समय हो, निकै ऊर्जावान समय हो। यो समयले पुरानो पुस्तालाई पनि सकारात्मक बाटोमा जानका लागि एउटा धक्का दिन्छ, एउटा उत्प्रेरणा दिन्छ भने नयाँ पुस्ता पछि आउने पुस्तालाई समेत एउटा सकारात्मक सन्देश दिन्छ, उत्प्रेरणा दिन्छ। यो एउटा सेतुको रूपमा, पुलको रूपमा बिचमा रहेको एउटा महत्त्वपूर्ण उमेर समूह हो, त्यो अभियानमा सफल हुन सक्नुहोस्, ट्रेनिङ इयरलाई सफल बनाउन सक्नुहोस् म शुभकामना दिन चाहन्छु। र विशेष गरी म एउटा मलाई आफूलाई त्यहाँ बस्दा बस्दै लागेको एउटा अभिभारा पनि सुम्पिन चाहन्छु। वास्तवमा देवदह यसको आफ्नै महत्त्व छ, शान्तिका अग्रदूत गौतम बुद्धको मावली गाउँ यो। गौतम बुद्धको आमा यहाँबाट घरतिर जाँदै गर्दा, तिलौराकोटतिर जाँदै गर्दा, माइतीबाट घर देवदहबाट तिलौराकोट जाँदै गर्दा लुम्बिनी बाटोमा पर्ने बगैँचामा गौतम बुद्धको जन्म भयो। वास्तवमै यो देवदहले जसरी प्रचार पाउनुपर्ने हो, अघि मैले अनौपचारिक रूपमा पनि साथीहरूसँग कुरा गर्दै थिएँ, जसरी लुम्बिनीको महत्त्व आज सारा संसारभरि गौतम बुद्धको जन्म थलो लुम्बिनी प्रचारमा आएको छ, तिलौराकोट पनि सुनिन्छ। हाम्रो देशभित्रकै कुरा गर्ने हो भने पनि हामीले पनि केटाकेटीमा हुँदा तिलौराकोट दरबारका बारेमा, राजा शुद्धोधनका बारेमा हामीले त्यही बेलै चर्चा परिचर्चा सुनेका थियौँ। तर देवदह आफैमा पर्न नहुने हो, छायामा परेको हो कि जस्तो मलाई आभास भएको छ। अघि चर्चा भयो, वास्तवमै गौतम बुद्धलाई सारा संसारभरिले चिन्छ, विश्वले चिन्छ, तर गौतम बुद्ध जन्मेको देश नेपाल हो भनेर कम मान्छेले मात्रै चिन्छन् विश्वभरिमा। सगरमाथा माउन्ट एभरेस्ट भनेर सारा संसारभरिले चिन्छ, तर माउन्ट एभरेस्टको देश नेपाल हो भनेर कम मान्छेले मात्रै चिन्छन्। जसरी विश्व मानचित्रमा गौतम बुद्ध र माउन्ट एभरेस्ट जस्तो नेपाल परिचित हुन सकेको छैन, त्यसरी नै गौतम बुद्धको यो मावली गाउँ जहाँबाट पदार्पण हुँदै गर्दा माया देवीले बुद्धलाई जन्म दिइन्, यो ठाउँको प्रचार
कम भएको जस्तो मलाई त्यस्तो आभास भएको छ। तपाईहरुले एकजना अग्रसरता देखाउन सक्ने, अगुवाई गर्न सक्ने प्रमुख पनि पाउनु भएको छ नगरपालिकाको। उहाँ आफैमा युवा पुस्ताको, हाम्रो पुस्ताको पनि हुनुहुन्छ, केही गरौँ भन्ने भावनाका साथ मेयरमा स्थापित हुनुभएको छ। मेयर साहब, यो जेसिसका लागि तपाईँ अभिभावक बनिदिनुहोस् र यो एक कार्यकालमा 2019 को यो कार्यकालमा कम्तीमा नेपालभरि देवदह भनेको गौतम बुद्धको माउली गाउँ हो भन्ने परिचय यो नगरपालिकाले देखाउन सकोस्, यो जेसिसले देखाउन सकोस्, म शुभकामना दिन चाहन्छु। म मेरो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि अझ हुन्छ भने अरू त्यस्ता प्लानहरू बनून्, योजनाहरू बनून्। कुन बाटो जानुभएको थियो उहाँ देवदहबाट तिलौरा कोटसम्म? सम्भव भयो भने त्यो बाटोमा भोलि संसारभरिका पर्यटकहरू त्यो बाटोमा पदमार्ग बन्न सक्ने हो भने, पदमार्ग मात्रै त्यो बाटोमा बन्न सक्ने हो भने प्रत्येक व्यक्ति जो लुम्बिनी आउँछ, बुद्धका बारेमा जान्न चाहन्छ, बुझ्न चाहन्छ, आस्था राख्न चाहन्छ, त्यो व्यक्तिले देवदहदेखि आफ्नो यात्रा प्रारम्भ गरेर पदमार्ग लुम्बिनी हुँदै तिलौरा कोट जाने त्यो बाटोको हामीले परिकल्पना गर्न सक्ने हो भने त्यो आफैमा एउटा विशिष्ट केवल नेपालीका लागि होइन, शान्तिको पक्षमा लाग्ने कुनै पनि व्यक्तिका लागि, कुनै पनि पर्यटकका लागि महत्त्वपूर्ण पदमार्ग हुन सक्छ। त्यो पनि मलाई लाग्छ, त्यो पनि सम्भावना छ भने योसँग जोडिएका कति गाउँपालिका छन्, कति नगरपालिका छन्, दुईटा जिल्ला छन्, यो परिकल्पना पनि साकार हुन सक्यो भने हाम्रा लागि एउटा दीर्घकालीन योजना, ठुलो योजनाका रूपमा एउटा रहन सक्छ। त्यसले बुद्धलाई, यो ठाउँलाई, लुम्बिनीलाई, देवदहलाई, तिलौरा कोटसम्मलाई जोडेर एउटा प्याकेजमा पर्यटकीय एउटा पद मार्गका रूपमा, धेरै लामोको दूरी पनि छैन, वास्तवमा छोटो नै दूरी छ तुलनात्मक रूपमा, हामीले अरू कतिपय अरू पदमार्गको कुरा गर्दा यो पनि एउटा परिकल्पनाको विषय हुनसक्छ। म यो देवदहको जेसिसलाई, यो 2019 को यो कार्य समितिलाई शुभकामना दिने क्रममा यो आग्रह गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, अघि मेयर साहबले भन्नुभयो, हाम्रो पार्टी सभापतिले भन्नुभयो, हामी साँच्चै नै आनन्दित भएका छौँ, हामी साँच्चै नै तपाईँहरूको कार्यक्रम हेरेर ठाउँ ठाउँमा भावुक पनि भएका छौँ। हाम्रो पार्टीलाई पनि यसरी नै डेभलप गर्न सक्ने हो भने, यसरी नै यस्तै संस्कार र यस्तै अभ्यासमा नेपाली काङ्ग्रेस पार्टीलाई पनि लिएर जान सक्ने हो भने हाम्रो पार्टी अझ कति सुन्दर हुन्थ्यो होला, अझ कति राम्रो हुन्थ्यो होला। हामी बस्दा बस्दै हामीले परिकल्पना गऱ्यौँ, हामी भावुक पनि भयौँ, हामीले कुनै ओठे कुरा र कृत्रिम कुरा गरिरहेका छैनौँ, हामी वास्तविकता भनिरहेका छौँ। आज दिनभरि करिब 2 घन्टा मैले यहाँ प्रशिक्षण पुस्तालाई पनि दबाब दिन्थ्यो, सुझाव दिन्थ्यो, नयाँ पुस्तालाई एउटा सन्देश दिन्थ्यो र बाटो दिन्थ्यो। आगामी दिनमा म पनि यो जेसिसको विधिको शासन अन्तर्गत म रहन सकौँ, त्यही अनुसारको संस्कार र अभ्यासमा रहन सकौँ भन्ने बाटो तय हुन सक्थ्यो। त्यो कुराका लागि यसको विस्तार वास्तवमै यसको आवश्यकता हो। वास्तवमा हामीले हाम्रो आफ्नो समाजको कुरा गर्दा अहिले वास्तवमा अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको, अघि एकजना भाइ अस्मित रेग्मी भाइलाई तपाईँहरूले सम्मान गर्नुभयो, अस्मित रेग्मी भाइलाई सम्मानको त्यसको प्रतीकात्मक ठुलो अर्थ छ, साङ्केतिक रूपमा, सिम्बोलिक रूपमा ठुलो अर्थ छ। भाइ 10 क्लासमा पढ्ने मान्छे, 10 क्लासमा पढ्नुभन्दा पहिल्यै उहाँले उपन्यास लेखिसक्नुभयो, त्यो सामान्य कुरा होइन। वास्तवमा हामीलाई एउटा प्रेस विज्ञप्ति लेख्न हम्मे पर्छ, पसिना आउँछ, हामीलाई एउटा लेख लेख्न गाह्रो पर्छ, राम्रो गरी एउटा चिठी लेख्न हामीलाई गाह्रो पर्छ। कस्तो लेख्नु भएको छ थाहा छैन, उहाँले लेखेको आरोह भन्ने उपन्यास भनेर भन्दै हुनुहुन्थ्यो, अघि विजयजीले भन्दै हुनुहुन्थ्यो, आरोह भन्ने उपन्यास भाइले लेख्नुभयो, उहाँलाई तपाईँहरूले सम्मान गर्नुभयो। र यो जेसिसको अर्थ कुनै व्यक्तिमा रहेको, व्यक्तिको अन्तर कुन्तरमा रहेको प्रतिभालाई, त्यसलाई प्रस्फुटन गर्ने, कसैले गाउने क्षमता लिएर जन्मिएको हुन्छ। यदि गाउने प्लेटफर्म पाएन, सुनिदिने श्रोता पाएन, हेरिदिने दर्शक पाएन भने उसभित्रको अन्तर कुन्तरको क्षमता त्यसै कुण्ठित भएर बस्छ, बाहिर सार्वजनिक हुन सक्दैन, बाहिर अनावरण हुन सक्दैन, त्यसको विमोचन हुन सक्दैन, बाहिर आउन सक्दैन, त्यो त्यसै कुण्ठित भएर सङ्कुचनमा जान्छ र समाप्त हुन्छ। त्यसले अभ्यासको, प्रखरताको, परिष्कारको सम्भावना नै पाउँदैन। त्यो व्यक्तिलाई एउटा प्लेटफर्म दिने काम, ऊभित्रको अन्तर कुन्तरको क्षमतालाई उजागर हुन दिने काम यो जेसिसले गर्दो रहेछ, मैले त्यही बुझेँ। र त्यस्तै गरी त्यो भाइले लेख्नुभएको उपन्यास आज कस्तो होला, कुन क्वालिटीको होला, कुन तहको होला, त्यो म भन्न सक्दिनँ। तर हरेक व्यक्ति, ठुला ठुला लेखकहरू, ठुला ठुला दार्शनिकहरू, ठुला ठुला कविहरू, धेरै विश्वविख्यात भएका, नोबेल पुरस्कार पाएका, नेपालको सन्दर्भमा मदन पुरस्कार पाएकाहरूले पनि, उसले पनि प्रारम्भ गर्दा
कखराबाट नै सुरु गर्छ, सामान्य कुराबाट नै सुरु गर्छ। भनिन्छ वास्तवमा जति सुकै लामो यात्रा होस् त्यो यात्रा पहिलो पाइलाबाट प्रारम्भ हुन्छ। अहिलेको मिहिनेत, अहिलेको प्रयास र अहिलेको कोसिसले, अहिलेको लर्खराएर ढल हिँड्न नसकेको, लर्खराउँदै लर्खराउँदै टुकु टुकु हिँड्दै गरेको एउटा बालक जसरी भोलि ओलम्पिक जित्ने, म्याराथुनमा ओलम्पिक जित्ने एउटा क्षमता बनाउँछ, त्यसरी नै यो क्षमतालाई, अन्तर कुन्तरमा भएको क्षमतालाई प्रस्फुटन गर्ने त्यो अवसर र त्यो मञ्च जेसिसले दिन सक्यो भने त्यो व्यक्तिले, यहाँका व्यक्तिहरूले, यहाँका भाइहरूले, बहिनीहरूले, युवा पुस्ताका साथीहरूले आफूलाई अगाडि बढाउन सक्छन्। भन्नुहोस्, हामी म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको नाताले हाम्रो साथ पार्टीको हिसाबले र व्यक्तिगत हिसाबले तपाईँहरूलाई साथ दिन चाहन्छु र म अहिले राष्ट्रिय सभाको विधायन समितिको एउटा सदस्य पनि हुँ, विधायन व्यवस्थापन समिति भन्ने छ त्यसको सदस्य पनि हुँ। र विधायन समितिले के काम गर्छ राष्ट्रिय सभामा भने, आएका जति पनि विधेयकहरू छन् ती विधेयकहरूलाई हामी फाइनल गर्ने काम गर्छौँ। त्यति मात्र होइन, विधायन समितिले हामीले कतापट्टि पनि लिएर गएका छौँ भने विधि संविधान अनुसार बनेको छ कि छैन कानुन, अनि कानुन अनुसार बन्ने तपाईँहरूको विनियम भए जस्तै नियमावली र निर्देशिकाहरू त्यो कानुन अन्तर्गत छन् कि छैनन्, तिनको कार्यान्वयन कस्तो भएको छ, कार्यान्वयनमा केही जटिलता छ कि भन्ने कुराको अध्ययन र अनुसन्धान गर्ने काम पनि हाम्रो राष्ट्रिय सभाको विधि विधायन व्यवस्थापन समितिले गर्छ। र यो सन्दर्भमा वास्तवमै अहिले पार्टीहरूले भोगेको चुनौती, अहिले देशले भोगेको र धेरै संस्थाहरूले भोगेको चुनौती के हो भने, त्यस्ता संस्थाहरू, त्यस्ता पार्टीहरू, पहिलो कुरा कमिटीहरूले पूर्णता नै पाउँदैनन्। पहिलो कुरा कमिटीहरूले पूर्णता नै पाउँदैनन्, पूर्णता पायो तिनको बैठक हुँदैन, बैठक भयो तिनमा तिनको निर्णय हुँदैन, निर्णय गर्न सक्दैन, निर्णय भयो त्यसको कार्यान्वयन हुँदैन। हामीलाई चाहिएको, एउटा व्यक्तिलाई चाहिएको, समाजलाई चाहिएको, समाजका सदस्यलाई चाहिएको भनेको कार्यान्वयन हो, काम हो। यो दुष्चक्रबाट जेलिएका छन् हाम्रा संस्थाहरू, अब सुचक्रतिर जानका लागि तपाईँहरू जस्तै अध्यक्ष बन्दा बन्दै महासचिव घोषणा गर्नुभयो, कोषाध्यक्ष घोषणा गर्नुभयो, कानुनी सल्लाहकार घोषणा गर्नुभयो, हाम्रा कतिपय संस्थाहरू कार्यकाल सिद्धिसक्त मनोनितको काम पुगिँदैन, हामी त्यो विडम्बना भोग्छौँ। त्यसैले कमिटीहरूले पूर्णता पाएकै हुनुपर्छ, यो सुचक्रबाट हामीले चलाउन थाल्नुपर्छ। जेसिसले जस्तै यो अभ्यास दलहरूलाई पनि सिकाउने प्रयत्न गर्नुहोस्, आफ्नै ढङ्गले, सोझै सिकाउन नमिल्ला तपाईँहरू अनौपचारिक छलफल गर्नुहोस्। हाम्रो समाजमा दलहरू छन्, हामी पनि कुनै न कुनै दलमा संलग्न छौँ, अथवा हाम्रो समाजमा अरू संस्थाहरू पनि छन्, ती संस्थाहरूमा हामी पनि इन्भल्भ छौँ, वन व्यवसायी सङ्घ नै होला, सामुदायिक वन व्यवसायी सङ्घ नै होला, अथवा विद्यालय व्यवस्थापन समिति नै होला, त्यहाँ हामी कहीँ न कहीँ इन्भल्भ छौँ। हाम्रो जेसिसको अभ्यासलाई यहाँ कसरी रूपान्तरण गर्न सकिएला, जेसिसको अभ्यासलाई यहाँ कसरी प्रयोगमा ल्याउन सकिएला, जेसिसको अभ्यासका माध्यमबाट यी संस्थालाई कसरी गतिशील बनाउन सकिएला, यी संस्थाहरूमा नेतृत्व हस्तान्तरणलाई कसरी स्वाभाविक बनाउन सकिएला, कसरी स्वतस्फूर्त र उत्साहका साथ नेतृत्व हस्तान्तरण गर्न सकिएला, खुसीका साथ त्यो माला अर्कोलाई हस्तान्तरण गर्न सकिएला भन्नेमा पनि अभ्यास गर्नुहोस्। होला तपाईँहरूको आफ्नो लिमिटेसन होला, सीमा होला, तर पनि प्रयत्न म आग्रह गर्न चाहन्छु तपाईँ साथीहरूलाई, जेसिसहरूलाई के आग्रह गर्न चाहन्छु भने, अरू ठाउँमा पनि तपाईँहरूको अभ्यासलाई रूपान्तरण गर्न खोज्नुहोस्, विस्तारित गर्न खोज्नुहोस्, त्यसमा पनि हाम्रो साथ र सहयोग रहने यही कुरा अभिव्यक्त गर्दै फेरि पनि तपाईँहरू सबैलाई शुभकामना दिँदै आफ्नो भराइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल, जय जयसी। मायाको चिन्ह वितरण गरिदिनुको लागि देवदत्त जेसिस वर्ष 2019 अध्यक्ष जेसी केशव अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिन्ह ग्रहण गरिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख वक्ता, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं युवा नेता बद्री पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि महानुभावजीवहरू, विभिन्न शाखाबाट उपस्थित हुनुभएका सम्पूर्ण शाखा अध्यक्ष, शाखा प्रतिनिधिजीवहरू एवं देवदत्त जेसिसका सम्पूर्ण साथीहरू र जेसिस एवं नन जेसिस सम्पूर्ण महानुभावजीवहरूप्रति धन्यवाद ज्ञापन गर्दै म आजको कार्यक्रमलाई
सभापति को आज्ञाले यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय जयसिस। जय नेपाल।